नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्मप्रेमी महानुभावहरू, आज मिति 2079 साल वैशाख 27 गते मंगलबार। आज विशेष कारणवश 9 बजेदेखि 10 बजेसम्मको फेसबुक लाइभ धर्म देशनामा म भिक्षु विमलो उपस्थित भइसकेको छु र देश विदेशबाट फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई मंगल मैत्री कामना व्यक्त गर्न चाहे। त आज हाम्रो देशना फेसबुक लाइभ निरन्तर 777 भाग रहेको छ र आजको शीर्षक छ दुःख छ तर दुखित नहुनु। त भगवान बुद्धको शिक्षामा के छ त भन्दाखेरि संसार नै दुःखमय छ, संसार नै दुःखमय छ। तपाईलाई मात्र दुःख भएको होइन, संसारलाई त्यही दुःख छ हैन। त्यसैले दुःखकै संसारमा आएर हामी दुखित भएर बस्नु कतिको जायज हुन्छ। दुःख त छ संसारमा। जतिसुकै धन भएकाहरू होस्, गाडी बंगला महल भएकाहरू होस्, उहाँहरूलाई पनि सोधियो भने अन्ततः दुःख त किन नहुनु र? घरको दुःख पो छैन त, गाडीको दुःख पो छैन त, दुःख त छ नि भन्ने हुन्छ। त्यसैले दुःख नभएका कोही पनि छैनन्। तर दुःखै हुने यो संसारमा आएर मलाई दुःख भयो भनेर दुखित भएर बस्ने होइन नि। त्यो दुःखको कारणलाई बुझेर त्यो दुःखलाई निवारण गर्ने हो नि। त्यो दुःखलाई कसरी निवारण गर्न सकिन्छ त्यो मार्गमा हिँड्ने हो नि। हामी मान्छेहरू कस्ता हुन्छन् त भन्दाखेरि दुःख आयो भनेर दुखित भएर बसिरहन्छ। एउटै दुःखले पनि तपाईले बार बार दुःख दिइरहेको हुन्छ कि किन त्यो दुःखले तपाईलाई बार बार दुःख दिइरहेको छ त भन्दाखेरि तपाई दुखित हुने स्वभाव तपाईले पालेर बस्नु भएको छ भने त्यो दुःखले तपाईलाई बार बार दुःख दिइहाल्छ। तपाई आफ्नै कारणले त्यो दुःखबाट तपाईले बार बार दुःख हुने हो कि हैन। अनि हामी मान्छेहरू कस्तो छ त भन्दाखेरि एउटा दुःखलाई बार बार सम्झेर बार बार त्यो दुःखले दुखित भएर बस्ने हाम्रो बानी हुन्छ। किन त भन्दाखेरि हामीले दुःखलाई पालेर राखेको हुन्छ। तर हाम्रो यस्तो एउटा के हुँदैन, कुनै कुनै बेलामा हाम्रो जीवनमा सुख पनि त आउँछ नि, आउँदैन? तर त्यो एउटा सुखलाई तपाईले फेरि बार बार त्यो सुखलाई, जुन बेला त्यो सुख पाएपछि तपाईलाई आनन्द भयो, खुसी भयो, त्यस्तै सुख तपाईले बार बार फेरि पाउनुहुन्न कि फेरि त्यो सुखबाट। दुःखबाट चाहिँ तपाई बार बार दुखित भइरहने अनि प्राप्त भएको कहीँ कतै तपाईले चाहिँ सुख प्राप्त भएको त्यो सुखबाट पनि तपाईले बार बार फेरि सुख प्राप्त हुँदैन कि फेरि तपाई सुख तपाईले पालेर राख्दैन कि। तपाईले पाल्ने भनेको दुःख पालेर राख्छ कि मान्छेहरूले। राम्रा कुराहरू धेरै पाल्न सक्दैन कि हामीले, नराम्रा कुराहरूलाई धेरै पालेर राख्छौं हृदयमा। नराम्रा कुराहरूले त हाम्रो नराम्रै प्रतिफल दिन्छ, राम्रा कुराले राम्रै प्रतिफल दिन्छ। अब राम्रा कुरालाई चाहिँ फेरि पालेर राख्न सक्दैन हामी। त्यस्ता हुन्छन् मान्छेहरू। जीवन त्यत्तिकै दुःख हो। जन्मिनु दुःख, वृद्ध हुनु दुःख, रोगी हुनु दुःख, मरण हुनु दुःख, प्रियसँग वियोग हुनु दुःख, अप्रियसँग संयोग हुनु दुःख, मनले चिताएको पुरानो हुनु दुःख। समग्रमा यो पञ्चस्कन्ध धारण गर्नु नै दुःख। यो शरीर हामीले जुन धारण गरिरहनु भएको छ नि तपाई हामी सबैले, यो शरीर धारण गर्नु नै दुःख हो के वास्तवमा। किन त भन्दाखेरि यो शरीर धारण गर्ने बित्तिकै त यो बुढो हुन्छ, जीर्ण हुन्छ, रोगी हुन्छ,
यसबाटै तपाईको प्रियहरूसँग वियोग हुन्छ, अप्रियहरूसँग संयोग हुन्छ हैन। अब पञ्चस्कन्ध भएकोले नि चाहना बढ्छ, त्यो चाहना पूरा हुँदैन अनि दुःख भएन। त्यसैले दुःख त सधैँ छ, जीवन पाउने बित्तिकै तपाईको दुःख त भइहाल्यो। तर दुःख पाए भनेर त्यो दुःखलाई सम्झेर बार बार दुखित भइरहने होइन नि। त्यो दुःखलाई कसरी निवारण गर्ने त्यतातिर हामीले ध्यान दिनु पर्यो। यो दुःख आएको कहाँबाट, यसको कारण के हो, यो निवारण गर्नको निमित्त कस्तो मार्ग अपनाउनु पर्छ, यस्ता चीजहरुमा हामीले चिन्तन गर्ने हो, मनन गर्ने हो। त्यो दुःखलाई सम्झेर म त यस्तो उस्तो, मलाई यस्तो भयो उस्तो भयो भनेर तपाई दुखित भएर बस्नु भयो भने एउटै दुःखले पनि तपाईलाई बार बार तपाईलाई सताउन सक्छ, पीडा दिन सक्छ, तपाईलाई रुवाउन सक्छ एउटै दुःखले। उपासक-उपासिकाहरू, त्यसैले दुःख छ भनेर थाहा हुँदा हुँदै जीवनै दुःख हुन्छ छ भनेर थाहा हुँदा हुँदै पनि हामी यो दुःखलाई बार बार सम्झेर दुखित भइरहनुको सट्टामा दुःखलाई निवारण गर्नेतिर आफ्नो यो चिन्तन मनन, आफ्नो उद्योग अभ्यास बलशक्ति त्यहाँ प्रयोग गरियो भने तपाईलाई चाँडो सुख प्राप्त हुन्छ, चाँडो सुख प्राप्त हुन्छ। त्यसैले पनि भगवान बुद्धले हामीलाई के सिकाउनु भएको छ त भन्दाखेरि दुःख त छ, त दुःख छ भनेर हामी दुखित भएर नबस, दुःखको कारणलाई जानेर निवारण गर्ने मार्गमा हिँडिहाल। जस्तै चतुरार्य सत्यमा पनि हामीलाई भगवान बुद्धले यही सिकाउनु भएको, दुःख आर्य सत्य, दुःख सत्य। जीवनमा दुःख छ, दुःख नहुने यो संसारमा कोही पनि छैन हैन। त त्यो दुःख तपाईको जीवनमा त्यतिकै आएको होइन, कारण छ। जीवनमा दुःख हुनु कारण के हो त भन्दाखेरि यो जन्मनु, वृद्ध हुनु, रोगी हुनु आदि इत्यादि दुःख हो। यसको कारण के हो? तृष्णा र अविद्या हो। तृष्णा र अविद्याको कारणले नै दुःख उत्पन्न हुने हो। यो तृष्णा र अविद्या भनेको दुःखको बिउ हो। यो तृष्णा र अविद्यालाई नै हामीले निर्मूल गरिदियो भने दुःखको बिउलाई निर्मूल गरेको हुन्छ र दुःख निवारण हुन्छ। दुःख निवारण हुन्छ भनेको निर्वाण हो, जहाँ तृष्णा र अविद्या क्षय हुन्छ। जब तपाईले तृष्णा र अविद्यालाई क्षय गर्नुहुन्छ तब दुःखको निवारण भयो। अब तपाईले फेरि फेरि त्यो दुःख बारम्बार फर्केर तपाईको जीवनमा आउँदैन। त्यो दुःख पूर्ण रूपमा निवारण भयो जब तपाईले आफ्नो जीवनमा तृष्णा क्षय गर्नुहुन्छ, अविद्या क्षय गर्नुहुन्छ, तब तपाई दुःखबाट मुक्त। जबसम्म तृष्णा र अविद्या बाँकी रहन्छ तबसम्म तपाई दुःखबाट मुक्त भए भनेर भन्नुहुन्छ भने तपाई भ्रममा हुनुहुन्छ, मृगजल मृग तृष्णामा पर्नु भएको छ तपाई। जबसम्म तृष्णा बाँकी रहन्छ, अविद्या बाँकी रहन्छ, तबसम्म दुःखको बिउ बाँकी रहन्छ। जबसम्म बिउ हुन्छ, हेतु जोड्ने बित्तिकै त्यो बिउबाट बोट भइहाल्छ, उम्रिहाल्छ, त्यसपछि दुःखको फल फलिहाल्छ। त्यसैले यो तृष्णा र अविद्यालाई निर्मूल पारिसकेपछि दुःख निरोध हुने हो भने यो तृष्णा र अविद्या निर्मूल पार्ने मार्ग के हो, उपाय के हो भनेको त्यसलाई आर्य अष्टाङ्गिक मार्ग भनिन्छ, मध्यमा प्रतिपदा मध्यम मार्ग भनेर भनिन्छ। त्यो दुःख निवारण गर्ने उपाय, दुःख निवारण गर्ने मार्ग हो। त यसरी भगवान बुद्धले हामीलाई सिकाउनु भइरहेको छ भने अनि दुःखबाट सदा दुखित मात्र भइरहने कि यो मार्गमा हिँडेर त्यो दुःखलाई निवारण गर्ने हो। पानी प्यास लागेको मान्छेले पानी
प्यास लाग्यो, मेरो कर्मै यस्तो खोटो भनेर बसिरहने हो कि पानी प्यास लागेको छ भने पानीको खोजी गर्ने हो, पानी प्राप्त हुने मार्गमा हिँड्ने हो, के गर्ने हो? पानी प्यास लागेर पानी नपाएपछि आफ्नो पुरपुरोमा हात राखेर बस्ने हो कि तपाईका ती हातहरू पानीको खोजीमा लगाउने हो? हैन? जब तपाई संसारमा प्यास छ त पानी पनि छ कि, प्यास छ त पानी पनि छ। त्यसरी नै दुःख छ त दुःखको निवारण पनि छ कि, दुःख छ त दुःखको निवारण पनि छ। समस्या छ त समस्याको पनि निवारण छ, समाधान छ भनेको त्यो हुन्छ हुन्छ। जसरी जीवन छ त मरण हुन्छ हुन्छ, सुरु छ त अन्त छँदैछ, त्यसरी नै हामीले चाहिँ जीवनमा दुःख आइपर्यो, तपाईको जीवनमा कहिले दुःख आउँछ, कहिले शोक आउँछ, कहिले पीर आउँछ, कहिले चिन्ता आउँछ। यसरी आयो भन्दैमा तपाईँ निराश भएर बस्ने हो कि त्यो दुःखको सामना गरेर त्यसलाई निवारण गर्नको निम्ति उपाय कुशलहरू लगाएर त्यसबाट उभो लाग्ने हो? कुन चाहिँ बुद्धिमान देखिन्छ ल भन्नुस् त? तर मान्छेहरूले मुखले त भन्छ होला हो दुःखलाई त निवारण गर्ने हो नि भन्छ, तर दुःखको निवारण गर्ने भन्दै गर्दाखेरि जुन भगवान बुद्धले मार्ग प्रशस्त गर्नुभएको त्यो मार्गमा फेरि हिँड्न सक्दैन। छ नि नेवारी भाषामा धर्म याओ तर धर्म ताठेमा याओ, धर्म चाहिँ गर्ने तर धर्मले भने जस्तो चाहिँ नगर्ने। त्यसो भयो भने त कहाँ तपाईको धर्मको फल लाभ हुन्छ त? हुँदैन नि, हैन? त्यसैले एउटा तपाईलाई चाहिँ प्रसङ्ग म तपाईलाई सुनाइहाल्छु, यसमा चाहिँ अलिकति मिल्ने खाले प्रसङ्ग छ। एउटा मान्छे साह्रै दुखित भएर बस्ने स्वभावको मान्छे, जहिले पनि त्यही एउटा दुःखलाई लिएर दुखित भएको छ भएको छ भएको छ, शोकमा डुबेको छ, आँसु झारेको छ, चिच्याएको छ, हैन? छाती पिटेको छ। धेरै समय बितिसक्यो त्यो दुःख आएको उसलाई, निवारण पनि गरेको छैन उसले। त्यही दुःखमा डुबेर रोइरहने, कराइरहने, हैन? दुखित भइरहने त्यो स्वभावहरू उसलाई भइरहेको थियो। अरू उसका नजिकका व्यक्तिहरूमा पनि त्यो दुःख नभएको चाहिँ होइन, उनीहरूलाई पनि दुःख छ, तर उनीहरू हाँसेर बसिरहेको छ। दुःखलाई त तपाईले हाँसेर तार्नुपर्छ। दुःख आयो भनेर तपाईँ दुखित हुनुभयो भने त त्यो दुःखले त जुङ्गा मुसारिहाल्छ नि। मैले उसलाई दुखित बनाउनु खोजेको, ठ्याक्कै भएछ भनेर दुःखले त जुङ्गा मुसारिहाल्छ नि। दुःख आयो भने हाँस्न सिक्नुपर्छ, दुःख आयो भने हाँस्न सक्नुपर्छ। दुःखलाई हाँसी भोग्ने के, दुःखलाई पनि यसो लागोस् कि यो मान्छेलाई म जस्तो दुःख यो मान्छेको जीवनमा आए पनि उसलाई त केही दुःखै छैन। दुःखलाई पनि यो लागोस् कि यो मान्छेको जीवनमा बसेर काम छैन, म त यो मान्छेको जीवनबाट भाग्छु भनेर दुःखलाई पनि भाग्न बाध्य होस् न। त्यसरी जिउनु पर्छ। अब दुःख आयो भनेर हामी दुखित भएर आँसु झारेर छाती पिटेर बस्यो भने त दुःखलाई त जुङ्गा मुसार्न उसलाई मौका पाइहाल्छ। त्यसैले जीवनमा उपासक-उपासिकाहरू दुःख छ तर दुखित भएर बस्ने होइन, दुःखको कारण खोज्ने हो, दुःखलाई निवारण गर्ने हो। दुःख निवारण गर्ने मार्ग उपाय, त्यो मार्ग र उपायमा हिँड्ने हो, दुखित भएर बस्ने होइन। त अज्ञानी मान्छेहरू के गर्छन् त, एउटै दुःखले पनि बारम्बार दुखित भएर बारम्बार दुखित भएर न दुःखको कारण खोज्छ, न दुःखको निवारण खोज्छ, न दुःखको मार्ग नै खोज्छ। अनि दुःखले तपाईलाई दुखित नबनाए के बनाउँछ त? तर याद गर्नुहोस्, भगवान बुद्धको शिक्षा अनुसार दुःख त संसारमा नभएका व्यक्ति को छन् र? तपाईलाई दुःख छ, मलाई दुःख छ, उहाँलाई दुःख छ, उहाँलाई दुःख छ।
तर मान्छेहरू हाँसेर जिरहेका छन्। किन त भन्दाखेरि उनीहरूले दुःखको कारणलाई जानिसके, उनीहरूले दुःखको निवारण गरिसके, दुःखको निवारण गर्ने मार्गमा हिँडिसके। उनीहरूलाई यो लागेको ममा जति पनि दुःखहरू छन् म त्यसलाई निवारण गर्न सक्षम छु, मैले त्यो मार्गमा हिँडिरहेछु भन्ने ऊर्जा शक्ति लिएर ऊ बाँचिरहेको छ। त दुःख आएर उसलाई केही फरकै पर्दैन। दुःखलाई त हाँसेर तारिदिन सक्छ। तपाईमा पनि त्यो क्षमता वृद्धि गर्न सक्नुपर्छ। अनि तपाईको जीवनमा दुःखले केही असर गर्दैन। जसरी ठुलठुला आँधी बेरी हुरीले पनि अतल हिमाललाई चाहिँ केही हल्लाउन नसके जस्तो तपाईले पनि त्यो आफूलाई त्यति अतल बनाउन सकियो भने दुःख आइपर्यो भनेर तपाईँ दुखित हुनुपर्ने पनि छैन। दुःखले तपाईलाई सताउने पनि छैन। हेर्नुहोस्, दुःखमा पनि हाँसेर जिउन सक्दैन। यस्तो लागोस् कि दुःखलाई पनि म गलत ठाउँमा पो आएको छैन भन्ने भान परोस् न। त्यसरी जिदिनुपर्छ जिन्दगी। तर यहाँ एउटा मान्छे चाहिँ एउटै दुःखको कारणले दुखित भइरहेको छ। उसका साथीहरूलाई पनि त्यही दुःख थियो। त्यो दुःखले एकचोटि उनीहरूलाई दुःख दिए होला, तर उनीहरूले बारम्बार त्यसले दुःख दिएन। उनीहरूको साथीहरूले उसलाई सल्लाह दिए, जाऊ तिमी एउटै दुःखलाई लिएर, तिमी एउटै दुःखलाई सम्झेर बारम्बार दुखी भएर तिमी आँसु छारेर बस्छौ भने जाऊ। जंगलमा नजिकै एउटा कुटी छ, बिहार छ, श्रमण भिक्षु निवास भइरहेको छ। उहाँहरूलाई दुःख निवारण गर्ने मार्ग पनि थाहा छ, दुःखको कारण पनि थाहा छ उहाँहरूलाई। एउटै दुःखलाई लिएर तिमीले धेरै आँसु पनि बगाए, चित्त पनि दुखाए, जाऊ श्रमण भिक्षु कहाँ जाऊ, तिम्रो दुःख निवारण हुन्छ भनेर साथीहरूले सल्लाह दिएछ कि। साथीहरूले सल्लाह दिएपछि त्यो मान्छेलाई पनि हो जस्तो पनि लाग्यो। ओहो, जिन्दगीमा त मलाई धेरै दुःख भयो, यस्तो भयो उस्तो भयो भनेर त्यो दुःखको कारणले ऊ दुखित भएर मात्रै बाँच्ने। फेरि धेरै दुःख आएको पनि होइन, एउटै दुःखलाई बारम्बार सम्झेर दुखित हुने कि। जस्तै तपाईहरुको जीवनमा के हरायो भने हराएको क्षणमा त दुःख भइहाल्यो। अब हराएको क्षणमा जति दुःख भइसक्यो नि। अब फेरि सम्झेर तपाईले त्यसलाई नै दुःखको कारण बनाएर तपाई जिउनुहुन्छ भने त दुःखले जति दुःख दियो त्यो भन्दा पनि 10औं गुणा त तपाईले आफैलाई दुःख दियो नि त। कसरी दुःख दियो त्यसलाई बारम्बार सम्झेर तपाईले दुःख दियो। नराम्रा कुराहरू हैन, तपाईको दुःख हुने कुराहरू सम्झिने नसम्झिने, गर्ने कुरा त छोड्नुहोस् त, सम्झिने नसम्झिने। अनि सबैको सल्लाह अनुसार त्यो मान्छे चाहिँ अब मेरो दुःखको निवारण कसरी हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो, जान्नु पर्यो भनेर चाहिँ नजिकैको जंगलको एउटा चाहिँ कुटीमा, एउटा चाहिँ बिहारमा एउटा श्रमण भिक्षुलाई भेट्न गएछ। भन्थे जीवनमा मलाई एउटै दुःखले साह्रै पिरोल्यो। जहिले सम्झिन्छु त्यही दुःख हैन। अलाभ, निन्दा, नोक्सान, हानि हैन, यस्ता कुराहरूले मलाई धेरै सताइरहेको छ। त्यही सम्झिन्छु, दुखित हुन्छु। साथीभाइहरूले मलाई सल्लाह दिए कि तपाईं कहाँ जानुहोस्, तपाईहरुसँग दुःखको कारण पनि थाहा हुन्छ अरे, तपाईहरुले दुःखको निवारण गर्न पनि सक्नुहुन्छ अरे, दुःखको निवारण गर्ने मार्ग पनि तपाईलाई थाहा छ अरे। त्यसैले म तपाईं कहाँ आएको हे श्रमण भिक्षु, मलाई शरण लिनु होला। त्यसपछि त्यो श्रमण भिक्षुले त्यो उपासकलाई सोधे, किन दुखी हुन्छौ त? दुखी हुन छोड्दिउ न त। दुःखले आफूलाई दुखित बनाइरहेको छ त। जुन चीजले तिमीलाई दुखित बनाउँछ त्यो दुःखलाई किन समाएको त? छोड्दिउ त्यसलाई। छोड्दिएपछि त दुखित हुनै परेन। तिमीलाई जहिले पनि दुखित हुन मन लाग्छ, मन लाग्दैन, अनि किन दुखित भइरहेको त?
फल्ना चिज मलाई सम्झिरहन्छ। किन सम्झेको त? नसम्झिने गाह्रो छ। नसम्झो भन्दाखेरि पनि त्यही कुरा सम्झिन्छ, त्यही कुरा याद आउँछ। त्यसले त मलाई बार बार दुःख दिन्छ, बार बार दुःख दिन्छ। जिन्दगी धेरै कठिन भयो, जिन्दगी धेरै कठिन भयो। श्रमण भिक्षु मलाई शरण लिनु, मेरो दुःखको निवारण गरिदिनु पर्यो। श्रवण भिक्षुले भने जुन दुःखको समाधानै छैन त्यो दुःखमा किन दुखित हुनु पर्यो? जबकि त्यसमा चिन्तन गरेर, चिन्ता लिएर त्यो दुःखको समाधानै हुन्न भने त्यसमा किन दुखित हुनु पर्यो? समाधानै नहुने चिजमा चाहिँ हामी दुखित भएर किन बस्नु? जतिसुकै प्रयास गरे पनि, जतिसुकै मेहनत गरे पनि त्यो विषय चाहिँ कुनै समाधानै हुँदैन, त्यसबाट मुक्त हुँदैन भने त्यसमा किन दुखित भएर बस्ने त? अब जस्तै हामी जीवन पाए, हामीले हैन, मनुष्य जन्म पाए। मनुष्य जन्म पाइसकेपछि यो जन्म नै हाम्रो दुःख। अब यो जन्मिसकेपछि त मरण नभएसम्म त यो जीवन त धारण गर्नै परिहाल्छ। यसलाई तपाईले जस्तो सुकै गरे पनि यो जीवन अब जन्मिसकेपछि त मरणपछि मात्र टुङ्गिन्छ। यो जीवनलाई यही टुङ्ग्याउँछु भनेर तपाईले चाहिँ मरण नआएसम्म त यो जीवनलाई तपाईले टुङ्ग्याउन सक्नुहुन्न नि। यसको त कुनै उपाय गरेर पनि समाधान हुँदैन नि। जुन चीजको समाधान हुँदैन भने त्यसमा दुखित किन हुने? त्यसमा चिन्ता किन लिने? शोक किन लिने? त्यसलाई बरु स्वीकार दियो, मजाले स्वीकार दियो। अब यो जीवनै दुःख हो, अब यो जीवन दुःख हो भनेर ल मैले त दुःखको जीवन पो पाएको रहेछु बा भनेर अब के त्यसलाई मात्रै सम्झेर दुखित भइरहन् त हामी? दुःख रूपी जीवन हो, यसलाई त स्वीकार दिनुहोस्। अब मृत्यु नआएसम्म यो जीवनलाई त तपाईले जस्तो सुकै कार्य गरे पनि यसलाई त हामीले धारण गर्नै पर्छ। उपाय छैन यसको, त्यो समस्याको समाधान छैन। अब त्यसलाई स्वीकार्नु बाहेक त्यसको समाधानको उपाय छँदै छैन भने जीवन पाए, यो दुःखमय जीवन मैले पाएँ भनेर दुखित भएर बसेर काम भयो त? भएन नि। त्यसरी नै त्यो भिक्षुले त्यो उपासकलाई भने जुन दुःखको समाधान हुँदैन त्यसमा किन दुखित हुनु पर्यो? जुन दुःखको समाधान छ भने त्यसमा पनि किन दुखित हुनु पर्यो? जब समाधान हुन्छ भन्ने थाहा हुँदाहुँदै त्यो दुःखमा किन दुखित हुनु पर्यो त हामी? ए उपासक, समाधान हुँदैन भन्ने कुरामा पनि दुखित नहुनु, समाधान हुन्छ भन्ने कुरामा पनि दुखित नहुनु। किन चिन्तित हुनुहुन्छ? किन चिन्ता लिनुहुन्छ? याद गर्नुहोस् है, तपाईले यो कुरालाई चाहिँ याद गर्नु। तपाईले त बिर्सिनु होला फेरि। तपाईको जिन्दगीमा पनि समस्या छ, दुःख छ, शोक छ, पीर छ भने यहाँनिरको यो श्रवण भिक्षुको उपदेश तपाईलाई काम लाग्छ। तपाईमा आएको जीवनको समस्या, शोक, दुःखहरू यदि समाधान हुँदै नहुने दुःख आयो, तर्दै दुःख आयो, त्यो समाधान नहुने चिजमा तपाईले चिन्ता गरेर, शोक गरेर, निन्द्रा बिगारेर, खाना बिगारेर, मन बिगारेर किन बस्नु बेकारमा? समाधानै नभएको चिजहरू, अब त्यसमा त्यो निवारणै नहुने चिजहरूमा त्यसलाई त स्वीकार्ने हो नि, स्वीकार्ने हो नि। अब तपाईँ महिला भयो, तपाईँ पुरुष भयो, ला म त पुरुष भएँ, मलाई महिला हुन चाहने भनेर अहिले तपाईले जन्म लिइसकेपछि अब तपाईँ चाहिँ चिन्ता गरेर, कल्पना गरेर त्यो दुःख भएर अब हुन्छ त? अब त्यो
के तपाईले चिन्ता लिएर अब तपाई पुरुष चाहिँ महिला हुन्छ र महिलाले चिन्ता लिएर अब के त्यो पुरुष हुन्छ र हुँदैन नि। त्यसलाई त स्वीकार्ने हो, त्यसको समाधान भनेकै स्वीकार्ने हो, त्यसको समाधान भनेकै स्वीकार्ने। आफू पुरुष भयो भने पुरुषै भएर स्वीकार्ने, महिला भयो महिला नै भएर स्वीकार्ने। मनुष्यहरूले मनुष्य भएर स्वीकार्ने, देवता ओहो फल्ला मान्छेहरू त देवता भयो, म त मनुष्य मात्र भएँ, ए फल्ला मान्छेहरू त धनीको परिवारमा जन्मियो, म त गरिबको परिवारमा जन्मे, हे तेरिका यस्तो पनि जिन्दगी हो भनेर तपाईँ दुखित भएर बस्ने हैन। त्यो जन्म भइसक्यो त, त्यो कुलमा त्यो वंशमा जन्म भइसकेपछि त्यसलाई स्वीकार्नु नै समाधान हो कि अस्वीकार गरुन्जेल तपाईलाई दुःख नै हुन्छ, अस्वीकार गर्नुजेल तपाईलाई दुःख नै हुन्छ। अब तपाईको कर्म संस्कारले तपाईको श्रीमान श्रीमती छोरा छोरीहरू आफन्तहरू तपाईले पाउनु भयो, छिमेकीहरू पाउनु भयो, ए फल्ला फल्ला मान्छेहरूको चाहिँ कस्तो श्रीमान कस्तो छोरा छोरी श्रीमती कस्तो परिवारहरू कस्तो छरछिमेकीहरू छ, मेरो त यस्तो भएन भनेर अब तपाईं त्यसमा चिन्तित भएर तपाईले समाधान गर्न सक्नुहुन्न नि। त्यसलाई त स्वीकार्नु नै समाधान हो, स्वीकार्नु नै समाधान हो उपासक उपासिकाहरू। यहाँ चाहिँ अलिकति हैन, यो कुरालाई तपाईले बुझ्नुभयो भने तपाईको जीवनमा दुःख छ, दुखित भएर बस्नु पर्दैन, भएर बस्नु पर्ने। किन त भन्दाखेरि स्वीकारिसक्यो त अब के दुखित हुनुपर्छ, पर्दैन। हामी धेरै मान्छेहरू यस्तो हुन्छ कहिलेकाहीँ तपाईले छोरा पाउनु भयो रे, अर्काको छोरासँग तुलना गर्नुहुन्छ रे, अरूले त यस्तो छोरा पाए मैले त यस्तो छोरा पाएन, अरूले यस्तो छोरी पाए मैले यस्तो छोरी पाएन, अरूले यस्तो कमायो मैले यस्तो कमाउन सकेन भनेर तपाईको कर्म संस्कार पाएको चिज अरूसँग दाजेर अरूले पाए मैले पाएन भने तपाईले त्यही पाएको चिजलाई चाहिँ सम्झिँदै त्यो चिन्ता गर्दै बस्नुभयो भने त तपाईँ दुखित हुन्छ। जे छ त्यसैमा सन्तोष हुने, स्वीकार्ने, सुख पाइहाल्छ। जुन चिजको तपाईले समाधान गर्नै सक्दैन अब त्यसमा पनि चिन्ता नलिनु। तर तपाईको जीवनमा समस्याहरू आएको छ भने, दुःखहरू आएको छ, कस्तो चोर आएको भने त्यो समाधान हुन्छ भन्ने थाहा छ भने किन चिन्ता लिनु पर्यो, चिन्तै लिनु परेन। त्यसैले जीवनमा चिन्ता भनेको लिँदै नलिनु। चिन्ताले चिन्तित बनाउँछ, चिन्तित बनियो भने तपाईँ चितामा पुग्छ कि अन्त पुग्दैन, तपाईको चितामा पुग्छ। तर त्यो उपासकले के भने त भन्दा के गर्ने श्रमण भिक्षु, कुरा त ठिकै हो नि, तर मैले चाहिँ स्वीकार्नै सक्दैन, गाह्रो भयो, एउटै दुःखले मलाई सताएको छ, एउटै शोकले मलाई सताएको छ भन्ने जस्तो कहाँ सजिलो छ र। तपाईँ पो भन्नुहुन्छ त चिन्ता लिनु पर्दैन, समस्याको समाधानै छैन भने किन चिन्ता लिनु, समस्याको समाधान छ भने फेरि किन चिन्ता लिनु। तर मलाई त चिन्ता त एउटै कुराले मलाई सताइरहेको छ। श्रमण भिक्षुले त्यत्रो भन्दाखेरि पनि उसलाई अझै सन्तुष्ट नभइरहेको थाहा पाएर अनि त्यो श्रमण भिक्षुले चाहिँ एउटा थत्ता गरेछ। थत्ता भनेको तपाईहरूको भाषाबाट हाम्रो भाषाबाट चाहिँ जोक सुनाएछ कि हाँस्ने। जुन कुरा सुनिसकेपछि सबैले हाँसो उठ्छ। त्यसपछि त्यो श्रमण भिक्षुलाई एउटा थत्ता गरिसकेपछि त्यो मान्छे त गलललल्ल हाँस्यो। श्रमण भिक्षुले यसो हेरे, यो मान्छे त हाँस्यो, यो कुराले उसको मुहारमा धेरै हाँसो ल्याएको रहेछ। थत्ता सक्यो, ऊ एकछिन हाँस्यो, हाँसेर फेरि सक्यो। श्रमण भिक्षु एकछिन शान्त भएर बसिरहे। केही बेरपछि श्रमण भिक्षुले त्यो मान्छेलाई फेरि त्यही थत्ता गर्यो।
थत्ता गर्यो भनेको अलिकति हाँस उठ्दो कुरा सुनायो। त दोस्रो पल्टदेखि त्यो मान्छे पहिला जति उसलाई त्यो थत्ता सुनेर हाँस उठेको थियो, दोस्रो पल्ट उसलाई त्यति हाँस पनि उठेन, हाँसो पनि उठेन। फेरि श्रमण भिक्षु शान्त भएर बसिरहे। त्यो मान्छेलाई लागिरहेको थियो कि मेरो दुःखहरू कसरी निवारण गर्छ यो श्रमण भिक्षुले, कुरेर बसिरहेको थियो। केही समयको त्यो मौनता चिरिसकेपछि श्रमण भिक्षुले फेरि त्यही ठट्टा गर्यो कि, त्यही जोक सुनायो, त्यही हाँस उठ्ने कुरा सुनायो कि। त तेस्रो पल्ट सुनाइसकेपछि त त्यो मान्छे, त्यो उपासकलाई अब त त्यो हाँसो उठ्ने कुराले त कुनै हाँसोको रेखा पनि आएन मुहारमा, हाँसोको रेखा पनि आएन। तर भिक्षुले चाहिँ केही समय मौन भइसकेपछि फेरि त्यही ठट्टा गर्ने, त्यही हाँसो उठ्ने कुराहरू सुनाउने। बार बार सुनाइसकेपछि त्यो उपासकले के भने त भन्दाखेरि, ए श्रमण भिक्षु, तपाईले यो हाँसो उठ्ने कुरा, यो ठट्टा कति गरिरहनु भएको? बार बार त्यही दोहोऱ्याउनु भएको छ, मलाई त हाँसो नै आएन अहिले त। कति त्यही कुरा तपाईँले दोहोऱ्याइरहनु भएको? मैले सुनिहालेँ, तपाईँले कति सुनाउनु भएको? तपाईँको त्यो ठट्टाले अब मलाई हाँसो नै उठ्दैन। कति सुनाइरहनु भएको तपाईँले? मलाई त लागेको तपाईँले मलाई दुःखको निवारण हुने उपाय दिन्छ भनेर म कुरेर बसेको छु। तपाईँ त बारम्बार त्यही ठट्टा मात्रै गरिरहनु भएको छ त। तपाईँले गर्नुभएको ठट्टा त मैले थाहा पाइसकेँ नि त। अब कति तपाईँले सुनाउनुहुन्छ मलाई भनेर भने। मलाई त दुःखको निवारण पो चाहियो त। श्रमण भिक्षुले मुसुक्क मुस्कुराएर भने, ए उपासक, त्यही त म तपाईँलाई सुनाउँदैछु, त्यही त म तपाईँलाई चाहिँ बुझाउँदैछु। जब मैले तपाईँलाई सुनाएको यो ठट्टा, हाँसो उठ्ने कुरा तपाईँलाई सुनाउँदाखेरि सुरुमा त तपाईँलाई धेरै हाँसो पनि उठ्यो, तपाईँ हाँस्नु पनि भयो, गलल्ल हाँस्नु पनि भयो। तर त्यही ठट्टा, त्यही हाँसो उठ्ने कुरालाई मैले बारम्बार तपाईँलाई सुनाए, तपाईँलाई हाँसो नै उठेन, तपाईँलाई खुसी नै लागेन। हुन त मैले खुसी हुने कुरा नै तपाईँलाई सुनाइरहेको छु, हाँसो उठ्ने नै कुरा सुनाइरहेको छु। जुन कुरा सुरुमा तपाईँलाई सुनाउँदाखेरि तपाईँलाई हाँसो उठेको पनि हो, मजाले तपाईँ गलल्ल हाँस्नु पनि भएको, त्यस्तो हाँसो उठ्ने कुरा मैले तपाईँलाई बारम्बार तपाईँलाई सुनाउँदाखेरि तपाईँ त हाँस्नु पनि भएन। त्यत्रो हाँसो उठ्ने कुरा सुनाउँदा किन हाँस्नु भएन तपाईँ भनेर भन्दाखेरि त्यो उपासकले के भने त, ल श्रवण भिक्षुले पनि के भन्नुभएको होला, तपाईँले मलाई पहिला सुनाउँदाखेरि त म त्यो हाँसो उठ्ने कुरामा त हाँसिसक्यो, अब बारम्बार त्यही कुरामा कति हाँस्नु, मलाई हाँसै उठेन, हाँसै उठेन मलाई, कति हाँस्नु त म। अनि हाँसो उठ्ने कुरा मैले सुनाएको होइन त भनेर श्रवण भिक्षुले भने। अब हाँसो उठ्ने कुरा त हो क्या रे, एकपल्ट मलाई हाँसो उठिसकेको, अब फेरि त मलाई हाँसो उठ्दै उठ्दैन त, अब म कसरी हाँसो, मलाई हाँसो नै आएन। त्यसपछि श्रवण भिक्षुले भने, हे उपासक, जब तपाईँ एउटा खुसीको कुरामा बारम्बार खुसी हुन सक्नुहुन्न भने, एउटा हाँसो उठ्ने कुरामा त्यही कुरा सुनेर बारम्बार हाँस्न सक्नुहुन्न भने, हाँसो उठ्दैन भने, तपाईँले एउटा दुःखको कुरा
बारम्बार त्यही दुःखको कुरा सम्झी किन दुखी भइरहनुहुन्छ त तपाईँ? एकपल्ट त्यो दुःखले तपाईँले दुखित बनायो त सक्यो, हुनुपर्ने हो। तर तपाईँले त सकाउनु नै भएन त्यो दुःख त। जतिपल्ट त्यो दुःख तपाईँ सम्झिनुहुन्छ त्यति नै तपाईँ दुखित भएर हिँड्नुहुन्छ। हाँसो उठ्ने कुराले एकपल्ट हँसाइसकेपछि फेरि त्यो कुरालाई सम्झिए पनि हाँसो नउठे जस्तै दुःखलाई पनि तपाईँले एकपल्ट उसले दुखित बनाइसक्यो त। अब फेरि जीवनमा किन तपाईँले त्यही दुःखलाई सम्झेर तपाईँ दुखित भइरहनुहुन्छ त? तपाईँलाई पनि त्यसो भए त दुःखले पनि दुखित नबनाउनु पर्ने हो नि त। तर तपाईँ त एउटै दुःखलाई लिएर शोकमा डुबेर पीर लिएर चिन्ता लिएर बस्नुहुन्छ। कुनै अर्थ भयो त? जसरी मैले तपाईँलाई चाहिँ थत्ता गरेँ, तपाईँलाई हाँसो उठ्ने कुरा सुनाएँ, बारम्बार सुनाउँदाखेरि त्यसको कुनै अर्थ रहेन तपाईँको लागि। त्यसरी नै तपाईँको जीवनमा आएको त्यो दुःखले पनि एकपल्ट तपाईँलाई दुःख त बनायो, चाहेर होस् नचाहेर होस् तपाईँलाई दुःख त बनायो। तर बारम्बार तपाईँलाई दुखित बनाइरहनु भनेको त तपाईँले त्यो दुःखलाई स्वीकारिरहनु भएको भयो नि त। त्यो दुःखको कुनै अर्थै नहुनु पर्ने हो नि तपाईँको जीवनमा। जसरी चाहिँ हाँसोको कुरा बारम्बार सुनाउँदाखेरि अर्थ नरहे जस्तै दुःखलाई पनि बारम्बार सम्झिँदाखेरि पनि त्यो दुःखले तपाईँले के असर पार्न नसक्नु पर्ने हो। तर तपाईँले त्यसलाई त त्यो दुःखलाई त खुसीलाई चाहिँ तपाईँले स्वीकार्न सक्नुहुन्न। दुखीलाई त यहाँ आफ्नो चाहिँ धारण गरिराख्नु भयो भने त तपाईँले दुखी त कसले तपाईँले चाहिँ छेक्न सक्छ र? त्यसैले हे उपासक, जसरी हाँसो उठ्ने कुराले बारम्बार सुनेर हँसाउन नसके जस्तै तपाईँको जीवनमा पनि एउटा दुःखले बारम्बार किन दुखित बनाउँछ तपाईँलाई? त्यसको कारण त तपाईँ नै हो। किन त भन्दाखेरि तपाईँले त्यो दुःखलाई तपाईँले आफैले धारण गरेको हुनाले तपाईँले दुःख भएको। तर तपाईँले सुख हाँसोलाई चाहिँ फेरि धारण गर्नुहुन्न। फेरि कस्तो स्वभावको होला? त्यसैले हे उपासक, जसरी एउटा खुसीले एउटा हाँसोले बारम्बार हँसाउन सक्दैन, त्यसरी हामी जीवनयापन गर्ने मान्छे। त्यसैले एउटा दुःखले पनि आफ्नो जीवनमा बारम्बार दुःख हुने त्यो परिस्थिति सृजना नगर। त्यसको कारण तिमी आफै हौ, निवारण पनि तिमी आफै हौ। दुःखलाई वास्तै नगर, दुःखलाई स्वीकार्दै नस्वीकार, धारणै नगर। यो सम्झिनु कि दुःखको समाधान छ भने किन चिन्ता लिनु, किन दुखित हुनु? दुःखको समाधानै नभएकोमा पनि किन चिन्ता लिनु, किन दुखित हुनु? समाधान छ भने पनि दुखित हुनु परेन, समाधान छैन भने पनि दुखित हुनु परेन। भनेपछि जीवनमा किन दुखित हुनु पर्यो? के पनि दुःख हुनु परेन। जस्तो सुकै पहाडै बज्रे तापनि समाधान छ भने त दुःख मान्नै परेन, दुःख हुनै परेन। अब समाधान छँदै छैन त्यस्तो होइन भने त्यसको समाधान भनेकै स्वीकार्ने हो कि सन्तुष्ट हुने हो, बस त्यति हो। हे उपासक, त्यसैले एउटै हाँसो एउटै खुसीलाई बारबार सम्झेर खुसी हुन नसके जस्तो, एउटै थत्तालाई बारम्बार सुनेर हाँस्न नसके जस्तो, एउटा दुःख आयो भनेर त्यो दुःखबाट बारम्बार दुखित नबनाऊ, आफूलाई दुखित नबनाऊ। जसरी एउटा थत्ताले बारम्बार हँसाउन सकेन तपाईलाई, त्यसरी नै एउटै दुःखले बारम्बार तपाईलाई दुःखले पनि दुखित बनाउन नसकोस्, दुखित बनाउन नदेऊ आफूलाई। जीवनमा दुःख त आइपर्छ, सबैलाई दुःख आयो। तपाईलाई मात्र हो र, मलाई मात्र हो र, संसारलाई यो दुःख त छ। कसैलाई के को दुःख, कसैलाई के को दुःख, कसैलाई के को दुःख,
कुनै पनि यो भौतिक चिजहरू दुःख नभए पनि आखिरमा यो संसारमा आइसकेपछि यो शरीर धारण गर्नु नै दुःख हो। अब दुःख छ भनेर दुखित हुनुपर्ने छैन। किन त भन्दाखेरि भगवान बुद्धले दुःखको कारण पनि बताउनु भएको छ, दुःखको निवारण छ भनेर पनि हामीलाई प्रेरणा दिनुभएको छ, दुःख निवारण गर्ने मार्ग पनि निर्देशन गर्नुभएको छ भने समाधान त छ नि त। तपाईको जीवनमा आएका जति पनि दुःखको समाधान छ भनेपछि समाधान भएको दुःखमा पनि किन दुखित हुनु पर्यो त। अब मनुष्य जीवन भगवान बुद्धले के भन्नुभयो, यो पञ्चस्कन्ध धारण गर्नु नै दुःख हो। ओहो, भगवान बुद्धले नै यो जीवन त दुःख भन्नुभएको, ए दुःखै रहेछ भनेर चाहिँ पुरपुरोमा हात राखेर बसो भनेको होइन कि। त्यो दुःख त छ, त्यसको समाधान पनि देखाउनु भएको छ भने दुखित हुनु परेन कि। जीवन पायो भनेर जीवन दुःख हो भनेर थाहा मात्र पाउने हो, तर त्यो दुःखलाई चाहिँ थाहा पाएर हामी दुखित भएर बस्ने होइन, त्यो दुःखलाई समाधान गर्ने मार्गमा हिँड्ने हो कि। त्यसैले भगवान बुद्धलाई कसैले त दुःखवादी भनेर भन्छन् त। दुःखकै मात्रै कुरा गर्छ, दुःख मात्रै व्याख्या गर्छ, दुःखकै मार्ग सिकाउँछ, यो भगवान बुद्ध त दुःखवादी भन्नुहुन्छ। तर उसफल भगवान बुद्धले तपाईलाई निराश बनाउनको निमित्त जीवनै दुःख भनेर चाहिँ भन्नुभएको होइन, दुःख मात्रै देखाउनु भएको भए त तपाईँलाई निराश बनाउनु भएको होला। तर भगवान बुद्धले दुःखको साथसाथै त्यसको निवारण पनि बताउनु भएको छ भनेपछि दुःख छ तर त्यसको समाधान पनि छ भने दुखित हुनु परेन। दुःख छ त समाधान नहुने दुःख हो भने त त्यसमा पनि दुखित हुनु परेन। किन त समाधान नभएको तपाईले जति प्रयास गरे पनि त्यो दुःख हट्दैन त। अब कसरी तपाईले चाहिँ अब त्यसलाई चाहिँ अब दुखित भएर बस्नु पर्यो त, त्यो त भोग्नै पर्छ त हैन। त्यसैले त्यो श्रमण भिक्षुले त्यो उपासकलाई त्यसरी सम्झाए। त्यसैले उपासक जीवनको अर्को नाम नै दुःख हो। यो दुःखलाई जान, यो दुःखलाई बुझ। सबभन्दा महत्त्वपूर्ण कुरा यही हो। जीवनमा तपाईले दुःखलाई बुझ्नुभयो, दुःखलाई जान्नुभयो भने तपाई सत्यको मार्गमा, मुक्तिको मार्गमा तपाई हिँड्नुभयो। सुखलाई होइन है, दुःखलाई बुझ्नुपर्छ, दुःखलाई जान्नुपर्छ। किन त भन्दाखेरि यो जीवन भनेको दुःख हो कि। दुःखलाई तपाईले बुझ्नुभयो भने जीवनलाई बुझेको हुन्छ कि। त दुःखलाई बुझिसकेपछि भगवान बुद्धद्वारा देशनामा दुःखको कारणहरू पनि तपाईले अब बुझ्दै आउनुहुनेछ। ए यो गरेको हुनाले यो दुःख आएको रहेछ, कहाँबाट आयो त यो दुःख, कसरी आयो त यो दुःख, यसको कारण के हो, तृष्णा अविद्या हो भन्ने कुरा पनि तपाईले बुझ्नुहुन्छ। अब यो दुःख आयो भनेर हामी निराश भएर बस्ने कि यो दुःखको समाधान छ कि छैन, यसको निवारण छ कि छैन, त्यो खोजी नीति गर्ने कि नगर्ने। त भगवान बुद्धले खोजी नीति प्रयास अभ्यास गर्दाखेरि दुःखको निवारण पनि हुन्छ। सुरु छ भने अन्त पनि छ। त दुःख छ भने अब दुःखको निवारण छ, त्यो निर्वाण हो भन्ने कुरा पनि वसफल भगवान बुद्धले देखाउनु भयो। अब दुःखको निवारण त्यही हो भनेर मात्र देखाउनु भएको पनि होइन। त्यो दुःखको निवारण त्यो हो, यहाँ त्यहाँ जानको लागि यो मार्ग हिँड्नुपर्छ भनेर आर्य अष्टाङ्गिक मार्ग देखाउनु भयो। सम्मा दिट्ठी, सम्मा संकल्प, सम्मा वाचा, सम्मा कम्मन्त, सम्मा आजीव, सम्मा व्यायाम, सम्मा सति, सम्मा समाधि भनेर 8वटा अङ्गले युक्त भएको आर्य अष्टाङ्गिक मार्ग भगवान बुद्धले त्यो मार्ग पनि देखाउनु भयो, समाधान देखाउनु भयो। त अब समाधान हुने दुःखमा किन चिन्ता गर्नु पर्यो र? चिन्तै गर्नु परेन। त्यसैले जीवन दुःख हो, यसलाई जान, यसलाई बुझ। तर जीवन दुःख हो भनेर दुखित भएर बस्नु पर्दैन। किन भन्दाखेरि यो दुःखको जीवन रूपी यो दुःखको पनि समाधान रहेछ, त्यसमा अब दुखित हुनु परेन होइन। तर हामी कस्ता छौं त भन्दाखेरि जीवन भनेको दुःख हो भनेर भनिएको छ भगवान बुद्धले, त्यही दुःखलाई मात्रै मनमा राखेर बार बार सम्झेर त्यो दुःखबाट हामी दुखित मात्रै भएर बस्छौं के, दुखित मात्रै भएर बस्छौं।
त्यसरी बस्यो भने त दुःखले जुङ्गा मुसार्छ। यसलाई त मैले दुखित बनाउन पाएँ भनेर दुःखले त जुङ्गा मुसार्छ। त्यसैले त्यो श्रमण भिक्षुले त्यो उपासकलाई भने, जसरी एउटा थत्ता गर्दाखेरि बार बार त्यही थत्ता सुनेर हामी हाँस्न सक्दैनौँ, त्यसरी नै एउटै दुःखलाई हामीले बार बार सम्झेर त्यो दुःखबाट हामी दुखित हुनु पनि पर्दैन, दुखित हुनु पनि पर्दैन। हे उपासक, जीवनको अर्को नामै दुःख हो। यो दुःखलाई त हामीले स्वीकार्ने हो। अब जीवन पाइसकेपछि त अब नकारेर त हुन्न नि। नकारेर तपाईँको जीवन सकिने त होइन। यसमा त मृत्यु आउनुपर्छ अनि मात्र सकिन्छ, होइन? यात्रा मात्र टुङ्गिन्छ, फेरि अर्को जन्म हुने त्यो यात्रा त बाँकी नै छ, होइन? त्यसैले तपाईँको जीवनमा समस्या आउँछ, दुःख आउँछ, कष्ट आउँछ, पीड आउँछ, यस्तो प्राप्त हुन्छ, त्यस्तो प्राप्त हुन्छ, तपाईँकै आफ्नै कर्म संस्कारले तपाईँले पाउनु भएको छ भने त्यसलाई स्वीकार्नुहोस्। समस्याको समाधान छ भने समाधान गर्नुहोस्, त्यहाँ पनि दुःख हुनु परेन। र समाधानै नभएको दुःख आएको छ भने पनि त्यसलाई चाहिँ स्वीकार्नुहोस्, त्यहाँ पनि दुखित हुनु परेन। उपासक, त्यसैले जीवनमा दुःख छ भनेर दुखित भएर कहिले पनि नबस। दुःखलाई पनि खुसीले, हाँसोले स्वागत गर, ताकि त्यो दुःखलाई तपाईँको जीवनमा आउँदाखेरि यस्तो लागोस् कि म गलत ठाउँमा पो आएँ कि भन्ने दुःखलाई पनि लागोस्। म गलत ठाउँमा आएँ कि भन्ने नलागे तापनि म सही ठाउँमा नै आएछु भनेर तपाईँको जीवनमा दुःख नै आए पनि दुःखलाई यो लागोस् कि यो मान्छेको जीवनमा म धेरै लामोसम्म बस्न उपयुक्त छैन, यसको जीवनमा मेरो लागि कुनै स्थान छैन भन्ने लागोस् र ऊ चाँडै जाओस्। त्यसरी जिउनुपर्छ। त्यसै दुःख आयो भने दुखित भएर होइन, खुसीले, हर्षले, मुदित भावले, प्रीतिले, आनन्दित भएर जिउनुहोस्। तपाईँको जीवनमा जति पनि दुःखहरू आएका छन् नि, त्यो हरेक दुःखको समाधान छ। जब समाधान भएको दुःखलाई पनि किन चिन्ता गरेर तपाईँले आफ्नो जीवनलाई दुखित बनाउनुहुन्छ, हैन? चिन्ताले त तपाईँको वर्तमान बिगार्छ, र वर्तमान जब तपाईँको बिग्रिन्छ नि, भविष्य पनि बिग्रिन्छ। त्यसैले चिन्तालाई जीवनमा स्थान दिनुहुन्न। चिन्तालाई जीवनमा स्थान दिनु, किन भन्दाखेरि चिन्ता लिएर कुनै पनि दुःखको निवारण हुँदैन, चिन्ता लिएर कुनै पनि समस्याको समाधान हुँदैन। त्यो चिन्ताले त तपाईँको समय र तपाईँको ऊर्जा शक्ति मात्रै बर्बाद गर्छ। त्यो चिन्ताले तपाईँको समय बर्बाद गर्छ, तपाईँको ऊर्जा शक्ति मात्रै बर्बाद गर्छ। त्यही समय र त्यही ऊर्जालाई, त्यही दुःख र त्यो समस्यालाई समाधान गर्नको लागि तपाईँले प्रयोग गर्नुभयो भने बरु कहिले हो तपाईँको दुःख निवारण भइसक्थ्यो होला, कहिले हो तपाईँको समस्याको समाधान भइसक्थ्यो होला। तर तपाईँले चिन्ता लिनुभयो भने तपाईँको समय पनि बर्बाद, तपाईँको ऊर्जा शक्ति पनि बर्बाद। त्यसैले त्यो भिक्षुले त्यो उपासकलाई भने, हे उपासक, जीवनमा दुःख छ, तर दुखित भएर कहिले पनि नबस, दुखित भएर कहिले पनि नबस। दुःखमा पनि हाँस्न सिक, आँसुमा पनि हाँसो उत्पादन गर्न सिक, हैन? त्यसरी त्यो श्रमण भिक्षुले त्यो उपासकलाई दुःखको बारेमा, दुःखको निवारणको बारेमा, दुःखलाई कसरी स्वीकार्नुपर्छ, दुःखलाई हामीले चिन्ता गरेर हुँदैन, हैन? त्यसरी नै श्रमण भिक्षुले त्यो उपासकलाई भने,
जसरी एउटै थट्टा हाँसो उठ्ने कुरालाई बार बार सुनेर हामीले हाँस्न सक्दैनौँ नि, त्यसरी नै जीवनमा प्राप्त भएको यो दुःखलाई पनि बार बार सम्झेर बार बार दुखित भइरहनु आवश्यक छैन। किनभने जति पनि जीवनमा आएका दुःखहरू छन्, समस्याहरू छन्, सबको समाधान छ, निवारण छ भने जुन विषयको समाधान हुन्छ, निवारण हुन्छ, त्यो विषयमा चिन्ता गरेर दुखित हुनु पर्दैन। हे उपासक, जीवन सहज सरल र खुसी प्रीति उत्पन्न भएर जति बाँच्न सकिन्छ त्यति नै दुःख चाँडो निवारण हुन्छ, त्यति नै समस्याहरू त्यति चाँडो समाधान हुन्छ भनेर श्रमण भिक्षुले त्यो उपासकलाई भनिसकेपछि त्यो उपासकले हात जोडेर श्रमण भिक्षुलाई वन्दना गर्दै भने, भयो श्रमण भिक्षु, मैले बुझेँ, म त खाली दुःख आयो भनेर चिन्ता मात्र गरेर बस्ने रहेछु। त्यही चिन्ताले मलाई समय बर्बाद गर्न बाध्य बनायो र भित्रको आफूमा भित्र रहेको ऊर्जा शक्तिलाई बर्बाद गर्न मलाई बाध्य बनायो। त्यही ऊर्जा शक्ति, त्यही समय यो बरु दुःख निवारण गर्नमा मैले प्रयोग गरेको भए आज म यसरी दुखित भएर बस्नु पर्ने थिएन। मैले बुझेँ भनेर त्यो उपासकले श्रमण भिक्षुलाई वन्दना गरे अनि भने, मलाई थाहा भयो कि जीवनै एउटा दुःख हो, मैले प्राप्त गरिसकेँ यो दुःख, तर दुखित भएर बस्दै होइन। किन त भन्दाखेरि यो दुःखको पनि समाधान छ, यो दुःखको पनि निवारण छ। जुन दुःखको निवारण र जुन दुःखको समस्याको समाधान छ त म किन दुखित हुने, किन बेकारमा म चिन्ता लिने, किन म समय बर्बाद गर्छु, म किन आफ्नो ऊर्जा शक्ति खेर फाल्छु। मैले बुझेँ, यो दुःखलाई मैले स्वीकारेर यसको म अवश्य पनि निवारण गर्छु। अब आइन्दा म एउटै विषयमाथि यसरी बारम्बार दुखित भएर बस्न सक्दैन, म बस्दिनँ पनि। जसरी एउटै थट्टालाई बार बार सुनेर म हाँस्न सकिनँ, त्यसरी नै अब एउटै दुःखलाई मैले बार बार सम्झेर म दुखित पनि हुँदैन। धन्य धन्य हे श्रमण भिक्षु, तपाईँले मेरो दुःखको काँडा जुन बिजिरहेको थियो त्यो काँडा तपाईँले सिक्दिनु भयो, धन्य धन्य भनेर त्यो उपासकले आखिर त श्रमण भिक्षुलाई वन्दना गरे र आफ्नो बाटो लागेर उसले खुसी सुख शान्तिपूर्वक जीवनयापन गर्न पाए। त्यसरी तपाईँहरूले पनि उपासक जीवनमा खुसी सुख शान्तिपूर्वक जीवनयापन गर्ने हो भने तपाईँको जीवनमा आएका दुःख शोक पीर होइन समस्याहरूलाई आफ्नो हृदयमा गडाएर त्यहाँबाट दुखित माएर मात्रै भएर बस्नुभयो भने तपाईँ कहिले पनि सुखी हुनुहुन्न। याद गर्नुहोस्, तपाईँको जीवनमा जस्तो सुकै दुःख आओस् समस्या आओस् त्यसको समाधान छ, त्यो दुःखको निवारण छ। र जुन दुःखको निवारण छ, जुन समस्याको समाधान छ, त्यो विषयमाथि तपाईँले चिन्ता गरेर दुखित भइरहनु आवश्यकै छैन। समस्याको समाधान भएको विषयमा मात्रै किन चिन्तित हुनु पर्यो, चिन्तित हुनै परेन। अनि दुःखले ठाउँ लिएन, जब दुःखलाई ठाउँ लिँदैन त्यसमा अनि सुख भर्न पाइयो कि? सुख भर्नको निमित्त दुःखले भरिभराउ भइरहेको भने त गाह्रो हुन्छ नि त। त्यसैले उपासक उपासिकाहरूको जीवनमा पनि सदा सर्वदा सुख र शान्ति छाओस्, दुःख र अशान्तिले चाँडोभन्दा चाँडो आफ्नो बाटो तताइहालोस्, भागिहालोस् कि तपाईँको जीवनबाट। यस्तो लागोस् कि दुःख र त्यो अशान्तिलाई यस्तो लागोस् कि तपाईँको जीवनमा आएर उसले ठुलो गल्ती गरेको छ, म त गलत ठाउँमा आइपुगेको छु भन्ने जस्तो लागोस्। त्यसरी हाँस्न सिक्नुहोस्, त्यसरी बाँच्न सिक्नुहोस्। जीवन तपाईँको सुन्दर हुनेछ, विशाल हुनेछ भन्दै आजको देशमा मैले यही टुङ्ग्याएँ। भवतु सब मङ्गलम उपासक उपासिकाहरू। आज सानो मैले देशना मात्र सुनाएँ। आज अलिकति काम काजको कारणले चाहिँ 8 बजेको देशनाले मैले अलिकति 9 बजे गर्न पुगेँ है। धेरै उपासकहरूले सुनिदिनु भयो, धेरै धेरै साधुवाद छ। सेयर गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला हैन।
र कस्तो लाग्यो प्रतिक्रिया पनि गर्नु होला उपासक उपासिकाहरू हैन। र अन्तमा अब हामी पुण्यानुमन गर्छौं उपासक उपासिकाहरू। पुण्यानुमन गर्नको लागि यहाँ अस्ति एकजना हिजोको एउटा उपासकको यहाँ एउटा थियो, एकजना उपासिका हुनुहुन्छ हाम्रो पलिता तुलाधर उपासिका है। अष्टमीको दिन थियो, हिजोको दिनमा थियो है। हिजो हाम्रो अष्टमी पूजा भएकोले त्यहाँ वाचन गर्न पाइएन। आज भए पनि मैले तपाईलाई वाचन गरेर पुण्यानुमन गर्न चाहेको। लोकेन्द्र तुलाधरको जन्मदिन रहेको थियो हिजो अष्टमीको दिन। उहाँले परित्राण पाठ गर्नको निमित्त, आशीर्वाद दिनुको निमित्त भनेर श्रद्धा दान स्वरूप रु 1000 रुपैयाँ श्रद्धा दान पनि व्यक्त गर्नुभएको थियो है। लोकेन्द्र तुलाधरज्यूलाई जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना व्यक्त गर्दै पलिता तुलाधर बापल सम्पूर्ण परिवारलाई पनि सुख शान्ति समृद्धि होस् भन्ने आशिका गर्दै शुभकामना व्यक्त गर्दै पुण्यानुमन गर्न चाहे। सबैको हित सुख मङ्गल होस् कामना गर्दै र श्रद्धेय गुरुवर ज्ञान पुण्य महाशिव बन्ते, श्रद्धेय गुरुवर स्याडो पन्थ विमुंश लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता सत्व प्राणीहरूमा पनि यो पुण्य प्राप्त भई र तपाईँ हामी देशमा सुन्ने, प्रत्यक्ष प्रदेश सुन्ने सबैमा पनि यो पुण्यको प्रभावले सबैको हित होस् सुख होस् र जीवनमा दुःख छ भनेर पनि ढुकित भएर बस्नु छैन भन्ने भगवान बुद्धको यो शिक्षा अनुसार, किन त भन्दाखेरि हरेक दुःखको समाधान हुन्छ, निवारण हुन्छ भन्ने चिजलाई हामीले बुझेर एउटै दुःखलाई पनि बार बार हामीले दुखित भएर जीवनयापन गर्न नपर्ने नहुने शिक्षा हैन। एउटै जोकलाई तपाईले बार बार सुनेर तपाईँ भाँच्न सक्नुहुन्न नि। त्यसरी नै एउटै दुःखलाई बार बार तपाईले आफ्नो जीवनमा दुखित बनाउने कारण बनाउनु पनि सक्नुहुन्न। यो कुरा याद गर्नुहोला। त्यसैले सबै उपासक उपासिकाहरूले जीवन बरु दुःख हो भनेर जानेर यसको कारण बुझेर यसलाई निवारण गर्नेतिर जुन मार्ग छ त्यस मार्गमा हिँडेर तपाईँ निवारण गर्न सकोस् भन्ने आशिका गर्दै पनि पुण्यानुमन गर्न चाहे। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मे हि सम्पदं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता सम्मे हि सम्पदं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता सम्मे हि सम्पदं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सर्वमङ्गलम्। सबैको जीवनमा सुख होस् शान्ति होस्।